नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, देशैभरि रहेका सहकारी संस्थाहरूको अनुगमन, नियमन लगायतका कार्य गर्ने जिम्मेवार निकाय सहकारी विभागले अनुगमन, नियमन लगायतका कार्यमा कोपोमिस नामक प्रणालीको प्रयोग गरिरहेको छ। आजको कार्यक्रममा हामी यसै प्रणालीका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। देशैभरि रहेका सहकारी सङ्घ संस्थाहरूको नियमन गर्ने नेपाल सरकारको जिम्मेवार निकाय सहकारी विभागले पछिल्लो समय आफ्ना कार्य सम्पादनमा सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। छरिएर रहेका पुँजीलाई एकत्रित गर्दै व्यक्तिको आर्थिक विकास, स्वरोजगार सिर्जना, उद्यमशीलता लगायतका उद्देश्यका साथ खोलिएका सहकारी सङ्घ संस्थाको नियमन, अनुगमन र व्यवस्थापनका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहात रहेको महत्त्वपूर्ण विभाग हो सहकारी विभाग। विभागले सानादेखि ठूला पुँजी भएका, सुगमदेखि दुर्गमसम्म रहेका सहकारीको नियमन र अनुगमन लगायतका कार्यलाई छिटो, छरितो, सहज र पारदर्शी बनाउन कोअपरेटिभ एन्ड पोभर्टी रिलेटेड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम कोपोमिसको प्रयोग महत्त्वका साथ गरिरहेको छ। सूचना प्रविधि पछिल्ला दिनमा अत्यावश्यक विषयको रूपमा राज्यले सेवा प्रवाह गर्ने क्रममा पनि अवलम्बन गरिरहेको विषय हो। सहकारी विभागको सन्दर्भमा भन्नुहुन्छ भने सहकारी विभागले गर्ने दैनन्दिन क्रियाकलापहरूलाई हामीले सहकारी विभागको वेबसाइट, फेसबुक पेज र विभागमा रहेको एउटा प्रणाली सिस्टम, सफ्टवेयर सिस्टम कोअपरेटिभ एन्ड पोभर्टी रिलेटेड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यसैलाई आधार मानेर र यसभित्र रहेर विभिन्न प्रारम्भिक सहकारी संस्थाहरूको सूचना तथ्याङ्क लिने र त्यसलाई विश्लेषण गर्ने र नीति निर्माणमा त्यसको उपयोग गर्ने भन्ने सन्दर्भमा विभागले एउटा प्रणाली समेत राखेर सूचना प्रविधिको प्रयोग गरिरहेछ र यही रूपमा अगाडि बढेको छ। बढ्दो सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै आर्थिक वर्ष 2072-73 देखि कोपोमिस प्रणाली प्रयोगमा ल्याएको हो विभागले। पछिल्लो तथ्याङ्क अनुसार 31,373 वटा सहकारी सङ्घ संस्था रहेका छन् भने संस्थामा आबद्ध सदस्य सङ्ख्या 73 लाख रहेको छ, जसमध्ये 32,82,000 सदस्यको विवरण हाल कोपोमिस प्रणालीमा रहेको छ। कोपोमिस प्रणालीमा प्रारम्भिक संस्थाले आफू सम्बद्ध सूचनाहरू राख्दिने र ती सूचना तथ्याङ्कलाई हामीले यहाँ बसेर मोनिटरिङ गर्ने, हेर्ने, सूचना तथ्याङ्क राख्नका लागि मोटिभ गर्ने, यी दुईटै काम र प्राप्त भएका सूचना तथ्याङ्कलाई आधार मानेर भोलिका दिनमा यो सहकारीसँग सम्बन्धित नीति बनाउन, कानुन बनाउन त्यो सूचना तथ्याङ्क प्रयोग गर्ने भन्ने सन्दर्भमा यो प्रणाली हो। त यो प्रणाली स्थापना भएको 72-73मै हो र यसले प्रारम्भिक सहकारी संस्थाको डिटेल सूचना तथ्याङ्कको माग गर्छ। र के छ भन्नुहोला भने सहकारी संस्था देशभरि ठुलो सङ्ख्यामा छन्। अहिले पनि पछिल्लो तथ्याङ्क भन्नुहुन्छ भने गत फागुन मसान्तसम्म चाहिँ 31,373 देशभरिका सहकारी संस्था हुन्। र यो सहकारी संस्थाको काम हामी सङ्घीयतामा गएसँगै नियमनको काम, तथ्याङ्क व्यवस्थापनको काम 3 तहमा बाँडिया छ। सहकारी विभाग यो सङ्घीय सहकारी विभाग हो। प्रदेशमा प्रदेश रजिस्ट्रारको कार्यालय छ र स्थानीय तहमा चाहिँ प्रत्येक पालिकामा सहकारीसँग सम्बन्धित नियमनदेखि लिक्विडेसनसम्मका काम र स्थानीय तथ्याङ्क व्यवस्थापनको काम चाहिँ तहगत सरकार सबै 761 ठाउँबाटकै सरकारले गर्छन्। अब सङ्घीय सहकारी विभागले अन्तर्प्रादेशिक कार्यक्षेत्र भएका संस्थालाई नियमन गर्ने भनेर कानुनले किटान गरेको छ। र पनि के हो भने केन्द्रीय सिस्टममा देशभरिका सबै सहकारीको तथ्याङ्क होस् र त्यो सिस्टमले भोलि यो क्षेत्रसँग सम्बन्धित समस्या र यसलाई भोलिका दिनमा वे आउट गर्न सक्ने पाटो पनि तथ्याङ्कलाई हेरेर गर्न सकियोस् भनेर यो कोपोमिस प्रणाली सुरुवात गरियो। कोपोमिस प्रणाली सुरुवात गरिसकेपछि हामी कहाँ सहकारी संस्थाको साइज र सहकारी संस्थाको क्षमता
हेर्दाखेरि निकै साना र निकै ठुला समेत छन्। कतिपय विकास ब्याङ्कभन्दा पनि ठुलो हाइटेक प्रविधि पनि प्रयोग गरेका सहकारी संस्था छन् भने कतिपय गाउँठाउँमा महिला सङ्गठित हुने 20-25 जना महिला सङ्गठित भएर संस्था चलाउने, थोरै रकम कलम कारोबारको काम गर्ने, दुधका अनि तरकारीका समूहहरू सङ्गठित हुने विषय पनि छ र एकदम सुगमदेखि एकदम विकट ठाउँमा पनि सङ्गठित छ। त्यसो हुँदा के छ भने हामीले प्रणाली यहाँ राखिरहँदाखेरि विकटका सबै संस्थाले सहज रूपमा त्यो प्रयोग गरेर सबै संस्थाले तथ्याङ्क राख्न सक्ने अवस्था अहिलेसम्म अझै सिर्जना भएको छैन र हामी लिने क्रम र यो कोपोमिसका सन्दर्भमा चेतना जागृत गराउने क्रम र यसमा तथ्याङ्क राख्नुपर्छ महत्त्वबोध गराउने र तथ्याङ्क राख्नका लागि सिकाउने सहजीकरण गर्ने, यी तीनटै कामबाट सहकारी विभाग अगाडि बढिरहेछ। त्यसपछि जति तथ्याङ्क प्राप्त भयो त्यसलाई विश्लेषण गरेर नीति निर्माणमा प्रयोग गर्ने र थप तथ्याङ्क प्राप्तिको लागि मोटिभ गर्ने र जो संस्था चाहिँ यसमा आबद्ध हुनुभएको छैन उहाँहरूलाई ल है यो प्रणालीमा तथ्याङ्क राख्नुपर्छ, यो राज्यले यो क्षेत्रगत नीति कानुन बनाउन अनुगमनका सन्दर्भमा संस्थाको समस्या कानुनी पाटो संस्थाले पालन गर्यो गरेर भन्ने विषय बेलैमा हेर्न चाहिँ यो प्रणालीले सहयोग गर्छ। तपाईँले यो प्रणालीलाई तथ्याङ्क राखिदिनुहोस्, सिस्टममा तथ्याङ्क राखिदिनुहोस् भनेर हामीले विभिन्न पाटोबाट प्रयत्न चाहिँ गरिरहेछौँ र अहिले हामीले यो 31,373 देशभरिका संस्थामा यो सिस्टमको पासवर्ड पठाएका संस्था 28,000 प्लस संस्था छन्। उहाँले पासवर्ड लिइसक्नु भएको छ र कम्तीमा एक पटक यो सिस्टम खोलेर सिस्टममा केही तथ्याङ्क लगइन गर्ने संस्थाको सङ्ख्या 18,672 छ र अर्को सदस्य इन्ट्रीको विषय सदस्य करिब 72-73 लाख सदस्य सहकारी संस्थामा आबद्ध हुनुहुन्छ अहिले देशभरिबाट। त्यसमा 32,82,000 सदस्यको KYM भन्छ, नो योर मेम्बर, त्यो मेम्बरको डिटेल हो। यो यति संस्थाको मेम्बरको डिटेल पनि हाम्रो प्रणालीमा अहिले छ र यही पाटोबाट हामीले प्रयत्न गरिरहेछौँ। अब यसलाई थप्दै लैजाने, भ्यालुएड गर्दै लैजाने, अद्यावधि गर्दै लैजाने र त्यसलाई भेरिफाई पनि गर्दै जाने, यी तीनटै पाटोबाट हामीले इन्टरभेन गर्ने प्रयत्न विभागले गर्दैछ। प्रणालीमा आबद्धताका लागि विभागले युजरनेम पासवर्ड उपलब्ध गराउने गर्दछ। सहकारी सङ्घ संस्थाहरूलाई विभागले उपलब्ध गराएको युजरनेम पासवर्ड राखी www.copomis.gov.np मा लगइन गरी आवश्यक विवरण भरी प्रणालीमा आबद्ध हुन सक्नेछन् सहकारी सङ्घ संस्थाहरू। सहकारी संस्थाले कसरी यो कोपोमिस प्रणालीको युजरनेम र पासवर्ड लिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यसमा हामीले पहिला नियामक निकाय पार्टबाट चाहिँ हामीले लगइन गर्छौँ र कुनै एउटा सहकारी संस्थाले चाहिँ आइडी पासवर्ड लिनु परेमा चाहिँ हामीले उसको विवरण, जस्तै कुनै नयाँ सहकारी छ भने चाहिँ उसको नयाँ विवरण, यो सम्पूर्ण विवरणहरू भरेर चाहिँ उसको नामहरू, दर्ता नम्बरहरू, कहाँबाट दर्ता भएको कुराहरूदेखि दर्ता मितिदेखि लिएर उसको सम्पूर्ण विवरणहरू चाहिँ इन्ट्री गरेर सुरक्षित गरिसकेपछि हामीले सहकारी संस्थालाई अब यसरी एउटा पासवर्ड पठाउनुहोस् भन्ने अप्सन छ र यसमा क्लिक गरिसकेपछि हामीले जुन इमेल एड्रेस हामीले इन्ट्री गरिरहेको छौँ त्यसमा र त्यही इमेलमा चाहिँ जुन सहकारीको पार्टबाट चाहिँ उहाँहरूकोमा एउटा लिङ्क जान्छ, नो रिप्लाईबाट एउटा लिङ्क जान्छ र त्यो लिङ्कमा क्लिक गरेर सहकारी संस्थाहरूले चाहिँ आफै नयाँ पासवर्ड सेट गर्न सक्नुहुन्छ र त्यो सहकारी संस्थाले के पासवर्ड राख्यो भन्ने कुराहरू चाहिँ हामीलाई यहाँ केही पनि थाहा हुँदैन। उहाँले जे राख्नुभयो त्यही नै एउटा उहाँहरूको पासवर्ड हुन्छ। यसरी चाहिँ हामीले उहाँहरूलाई आइडी पासवर्ड वितरण गर्छौँ र सहकारी संस्थाले आइडी र पासवर्ड राखिसकेपछि उहाँले पनि आफ्नो पार्टबाट सहकारीको पार्टबाट चाहिँ कसरी लगइन गर्ने भन्ने कुरा चाहिँ उताबाट हेर्न सकिन्छ। सहकारीको पार्टबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नियामक निकायले हेर्ने भनेको चाहिँ सहकारी संस्थाहरूको चाहिँ रिपोर्टिङको कुराहरू चाहिँ यो कोपोमिस सिस्टम प्रणालीले चाहिँ हेरिरहेको हुन्छ। जस्तै सहकारी संस्थाको चाहिँ एजिएमको रिपोर्ट, साधारण सभाको विवरण, निर्वाचनको विवरण, जुन आन्तरिक बैठकको कुराहरू हो, अनि सञ्चालक समितिले लिएको ऋणका विवरणहरू, कर्मचारीका विवरणहरू जस्ता कुराहरू, 3 पुस्ते विवरण जस्तै शेयर सदस्यको 3 पुस्ते विवरणहरू, KYM फारम अपडेट गरेको छ कि छैन भन्ने कुराहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू जस्ता चाहिँ उनीहरूले हामी नियामक निकायलाई चाहिँ उहाँहरूले रिपोर्ट गर्नुहुन्छ र यसरी उहाँले पठाएको रिपोर्टहरू चाहिँ हामीले यसरी साधारण सभाको रिपोर्ट यसरी हेर्न सकिन्छ र यसमा हामीले कार्यमा हेरिसकेपछि उहाँहरूले साधारण सभाको जानकारी दिनुभयो
र सबै जानकारी दिइसकेपछि हामीले विवरण सबै कुराहरू ठिक छ भने चाहिँ हामीले प्राप्त गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्छौँ। र यसरी नै हामीले अरू विवरणहरू पनि जस्ता निर्वाचनका कुराहरू र अरू जुन कुनै विवरण सहकारी संस्थाले हामीलाई पठाउनु भएको छ हो त्यसरी नै हामीले यसरी नियामकको पार्टबाट चाहिँ हामीले प्राप्त गर्दछौँ। प्रणाली प्रयोगका क्रममा कुनै समस्या आएमा अनलाइन नै सम्बन्धित व्यक्तिसँग राख्न सकिने गरी यो प्रणालीको विकास गरिएको छ। कुबमिसले चाहिँ सहकारीहरूको तथ्याङ्क सङ्कलन गर्ने, प्रशोधन गर्ने र यसलाई प्रशोधन गर्ने र यसको प्रतिवेदन दिने काम गर्दछ र यो सहकारी विभागको एकदम फर्स्ट प्रायोरिटीमा रहेको सफ्टवेयर हो। र यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो रिपोर्ट भनेको चाहिँ हाम्रो समष्टिगत रिपोर्ट हुन्छ र यसमा चाहिँ हामीले ओभरअल अल ओभर द नेपालमा चाहिँ हामीले अझसम्मको रिपोर्टहरू के भइरहेछ कुबमिसमा भन्ने कुराहरू चाहिँ हामीले यो ड्यासबोर्डबाट चाहिँ यो विभागको ड्यासबोर्डबाट चाहिँ हामीले देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पासवर्ड वितरणको सङ्ख्या देख्न सक्नुहुन्छ र आजसम्म कुल पासवर्ड वितरण भनेको चाहिँ 28,404 भनेको तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यसमा कुबमिस प्रणालीमा चाहिँ हामीले कम्तीमा एकपटक लगइन गरेको सङ्ख्या भनेर यसो लगइन गर्ने सङ्ख्याको रिपोर्ट यसरी देख्न सक्यो र यसमा चाहिँ हामीले आव अनुसारको पनि छुट्याइरहेको छौँ। सहकारी संस्थाले काम गर्दै जाँदाखेरि कुबमिस प्रणाली युज गर्दै जाँदाखेरि कुनै समस्या आयो भने चाहिँ उहाँले हामीलाई सोझै च्याट गर्न सक्नुहुन्छ। जस्तै मेसेन्जरको रूपमा चाहिँ हामीले च्याट गर्न सक्छौँ यसमा। र यसमा हामीले देख्न सक्नुहुन्छ जस्तै यसमा किसान बचत तथा ऋण सहकारी संस्थाले हामीलाई जुन मेसेज पठाउनु भएको छ एक्सेल फाइल तपाईँले देख्न सक्नुहुन्छ। एक्सेल फाइल अझै पनि अपलोड हुँदैन भन्ने कुराहरू चाहिँ समस्याहरू उहाँले चाहिँ हामीलाई मेसेज गर्नुहुन्छ र हामीले उहाँलाई च्याट मार्फत चाहिँ उहाँलाई समस्याको समाधान गरिदिन्छौँ। र अर्को भनेको चाहिँ फिडब्याक। हामीले जति पनि सहकारी नेपालभरिमा जति पनि सहकारी संस्थाहरू हुनुहुन्छ उहाँहरूले हामीलाई फिडब्याक गरेका कुराहरू जस्तै कुनै प्रणालीमा सुधार गर्नुपर्ने कुराहरू जस्तो छ भने चाहिँ उहाँले हामीलाई चाहिँ सोझै हामीले यो विभागको ड्यासबोर्डबाट चाहिँ हामीले सोझै उहाँहरूको प्रतिक्रियाहरू सुझावहरू हेर्न सकिन्छ। कुन इमेलबाट पठाउनु भएको छ, सम्पर्क नम्बर, प्रविष्ट मिति र अवस्था, उसको अवस्था के छ भनेर यसरी चाहिँ हेर्न सकिन्छ। जस्तै तपाईँले एउटा गुनासो हेर्न सक्नुहुन्छ है, गाउँ सहर बहुद्देश्य सहकारी संस्था लिमिटेडले एउटा गुनासो गरिरहेको रहेछ। त्यसलाई हेर्नको लागि चाहिँ हामी कार्य भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि उहाँहरूको यस्तो एउटा सानो गुनासो टाइपको एउटा टिकट जेनेरेट भएर चाहिँ हाम्रो ड्यासबोर्डमा आइरहेको हुन्छ। कुनै पनि सहकारी संस्थाले फिडब्याक आएको कुराहरूमा चाहिँ नियामक निकायलाई फर्स्ट अफ अल चाहिँ नियामक निकायलाई पठाउँछ। नियामक निकायलाई पठाइसकेपछि चाहिँ नियामक निकायले सकेन भने चाहिँ उसले विभागलाई सिधै विभागलाई अनुरोध भनिसकेपछि बल्ल हामीले उसलाई चाहिँ फर्जिट गर्न सकिन्छ। प्रणालीमा आबद्ध सङ्घ संस्था र तिनका सदस्यको संवेदनशील तथ्याङ्कहरू रहने हुँदा विभागले प्रणालीको सुरक्षामा विशेष सतर्कता अपनाएको छ। सहकारी संस्थाहरूले लगइन गरिसकेपछि के विवरणहरू राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ। सर्वप्रथम सहकारी संस्थाहरूले गर्नुपर्ने काम भनेको चाहिँ उहाँहरूले सुरुमा गर्नुपर्ने सदस्य इन्ट्री हुन्छ। सदस्य भनेर चाहिँ सेयर सदस्यको इन्ट्री हुन्छ। उहाँले सदस्य इन्ट्री गरिसकेपछि उहाँको जस्तै वार्षिक विवरणहरू जुन अघि मैले तपाईँलाई भनिसकेको छु, जुन साधारण सभाको विवरण, निर्वाचनको विवरण, सम्पत्ति शुद्धिकरणको विवरण अनि मासिक वित्तीय विवरणहरू कुराहरू चाहिँ सहकारी संस्थाले यो ड्यासबोर्ड मार्फत चाहिँ भर्न सक्नुहुन्छ। र सहकारी संस्थाहरूले चाहिँ भरेको विवरणको आधारमा चाहिँ यसमा तपाईँले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। जस्तै यो साधारण सभा मिति भरिएको छैन भन्ने कुराहरू चाहिँ यो सहकारी संस्थाले यो आर्थिक वर्षको साधारण सभा उसले सिस्टममा राखेको छैन भन्ने कुराहरू चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सहकारी संस्थाले सर्वप्रथम गर्नुपर्ने कुराहरू भनेको चाहिँ सदस्य दर्ता हुन्छ। जस्तै सदस्यमा चाहिँ उहाँले सेयर सदस्यको विवरणहरू चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि एउटा सहकारी संस्थामा आबद्ध भएको सहकारी सेयर सदस्य हुनुहुन्छ नि, उहाँहरूको 3 पुस्ते विवरण सहकारी संस्थाहरूको हुन्छ र त्यसैको आधारमा चाहिँ सहकारी संस्थाहरूले चाहिँ यो जुन व्यक्तिगत सदस्यको विवरण चाहिँ 3 पुस्ते विवरण इन्ट्री गर्नुपर्ने हुन्छ। र त्यसपछि सहकारी संस्थाहरूले गर्नुपर्ने भनेको चाहिँ साधारण सभाको विवरणहरू, जस्तै साधारण सभा कहिले भयो, कुन आर्थिक वर्षमा भयो, कुन ठाउँमा भयो भन्ने जस्ता कुराहरू पनि सहकारी संस्थाहरूले चाहिँ कुबमिस मार्फत चाहिँ नियामक निकायलाई पठाउन सक्छ। र अर्को भनेको चाहिँ निर्वाचन कुराहरू, उपनिर्वाचनका कुराहरू, समितिका कुराहरू, उपसमितिका कुराहरू र सहकारी प्रबन्धन कोषमा आफूले सहकारी संस्थाले कति रकम जम्मा गर्यो भन्ने कुराहरू भाउचर राख्ने जस्ता कुराहरू र सहकारी संस्थाको ओभरअल 1 वर्षको समष्टिगत रिपोर्ट जस्ता कुराहरू चाहिँ सहकारी संस्थाले चाहिँ यो सिस्टम मार्फत चाहिँ हामीले नियामक निकायलाई चाहिँ पठाउन सक्दछ। र जस्तै अरू कुराहरू पनि थप विवरणहरू जस्तै मासिक तथा वार्षिक वित्तीय प्रतिवेदन, सम्पत्ति शुद्धिकरणका कुराहरू अनि निवेदन दाखिलाहरू भनेको विनियम संशोधन, कार्यक्षेत्र थपगढका कुराहरू पनि हामीले सोझै सिस्टमबाट गर्न सकिन्छ।
र आन्तरिक कार्यहरू भनेको चाहिँ कुनै सहकारी संस्थाहरूमा आन्तरिक कुराहरू जस्तै बैठकहरू भएको, कुनै परामर्श सेवाहरूको विषयमा उहाँहरूले के गर्नुभएको छ भने, र समितिको सदस्यहरूले चाहिँ ऋण लिएको विवरण अनि कर्मचारीको विवरण अरू जस्ता कुराहरू चाहिँ उहाँहरूले आन्तरिक कार्यहरूमा चाहिँ राख्न सक्नुहुन्छ। सहकारी संस्थाहरूले दिएको सम्पूर्ण विवरणहरू जस्तै सहकारीको 3 पुस्ते विवरण, उसको आर्थिक विवरणहरू चाहिँ हामीले एउटा क्लाउड मार्फत जस्तै हाम्रो नेपाल सरकारको GIDC क्लाउडमा चाहिँ सबै एकदम सुरक्षित रहेको हुन्छ र यसलाई चाहिँ हामीले सुरक्षित गर्नको लागि अथवा ब्याकअप गर्नको लागि हामीसँग एउटा सर्भर पनि, ब्याकअप सर्भर हामीले हेडरमा राखिरहेका छौँ। यसरी नै यो प्रणालीको काम हुन्छ। विगतमा परम्परागत रूपमा सहकारी सङ्घ संस्थाको आधारभूत तथ्याङ्क लिनेदेखि नियमन कार्य भौतिक रूपमा हुँदै आएकोमा कोपोमिस प्रणालीको प्रयोगले ठूलादेखि साना विभिन्न प्रकृति र दुर्गमसम्मका सहकारीको तथ्याङ्क, विवरण, प्रतिवेदन लिनेदेखि नियमन कार्यलाई समेत सहज बनाएको छ। सहकारी विभागमा हामीले सहकारीको व्यवस्थापनको लागि प्रयोग गरिराखेको MIS सिस्टम कोपोमिस भनेर हामी भन्छौँ। कोपोमिस सिस्टमको प्रयोग गरिसकेपछि हामीले चाहिँ अहिले सहकारी सङ्घ संस्थाहरूको आधारभूत तथ्याङ्कहरू हामीले अनलाइन सिस्टमबाटै लिने गरेका छौँ र त्यो बाहेक सहकारी संस्थाहरूले चाहिँ उनीहरूले गरेका कार्यक्रमहरू, साधारण सभा, अडिट रिपोर्ट लगायतका प्रतिवेदनहरू पनि उनीहरूले अनलाइन सिस्टमबाटै सबमिट गर्ने सुरु गरेका छन्, जसले गर्दाखेरि हाम्रो पेपरको कामहरू एकदमै कम भएर गएको छ भने हामीले चाहिँ सहकारी संस्थाका गतिविधिहरूलाई अनलाइन सिस्टमबाटै एउटा खालको मोनिटरिङ गर्न सहज भएको छ। यसका अलावा हामी सहकारी सङ्घ संस्थाहरूको अनुगमनमा जाने बेलामा पनि अनुगमन जानुभन्दा पूर्व सहकारी संस्थाका आधारभूत विवरणहरू पहिला नै अध्ययन गरेर एउटा अनुगमनको रोडम्याप तयार गरेर जानको लागि यसले सहज बनाएको छ। त्यसैले अहिले सहकारी संस्थाहरू चाहिँ कोपोमिस सिस्टममा इनरोल हुने क्रम बढ्दै गएको छ। यसले गर्दाखेरि हामी तिनै तहका सरकारहरूलाई चाहिँ सहकारी संस्थाको नियामक निकाय पत्ता लगाएर चाहिँ काममा सहज भएको छ। यसका अलावा सहकारी संस्थाहरूको चाहिँ मोनिटरिङको काममा पनि यसले चाहिँ सहजता थपेको छ। सङ्घ, प्रदेश र स्थानीय 3 तहका सरकारसँग गर्नुपर्ने समन्वयका लागि प्रणालीको प्रयोग गरिरहेको विभागले यसको प्रभावकारी प्रयोगका लागि सम्बन्धित कर्मचारीका साथै आबद्ध सहकारी सङ्घ संस्था र तिनका सदस्यलाई यस प्रणालीको प्रयोग सम्बन्धी प्रशिक्षण लगायतका विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। अन्तर्सम्बन्ध कानुन र यिनले जे डिमार्केसन गरेका छ तिनै संयन्त्र मार्फतै अगाडि बढ्ने हो। अहिले अलिकति प्रष्टता चाहिँ तथ्याङ्क लिने विषयमा हाम्रा स्थानीय तहको क्षमता, प्रदेशको क्षमता र यसको महत्त्वबोधको विषयमा अझै जति गर्नुपर्ने हो त्यति भइसकेका छैन र पनि हामीले यहाँबाट पत्राचार गर्ने, आवश्यक सूचना हामीसँग भएका सूचनाहरू उहाँहरूलाई आवश्यकताअनुसार दिने र उहाँहरूका सूचना पनि आवश्यकताअनुसार लिने क्रम जारी छ। र अर्को पाटो के छ भने स्थानीय तहमा नियमन क्षेत्राधिकारमा भएका संस्थाहरूको डिटेल विवरण सम्बन्धित स्थानीय तहसँग छैन। कतिपय संस्थाको, कतिपय तहसँग सबै सहकारीको तथ्याङ्क छैन। त्यसो हुँदा उहाँहरूसँग आफूसँग तथ्याङ्क नभइकन त यो सिस्टममा राख्न सकिएन। त्यसो हुँदा हामीले स्थानीय तहका कर्मचारीहरू जो ICTसँग जोडिएका साथीहरू छन् उनीहरूलाई नै कोपोमिसको प्रशिक्षण दिएर यो सिस्टमको विषयमा सबै सहकारी संस्था, तपाईँको नियमन क्षेत्राधिकारभित्रका सबै सहकारी संस्थालाई सिस्टममा आबद्ध गराउनुहोस् भनेर यो सिस्टममा कसरी तथ्याङ्क राख्ने भन्ने विषय पनि सहकारी विभागले विभिन्न प्रदेशगत रूपमा गएर प्रशिक्षण दिने काम गरिरहेछ। र अर्को हाम्रो सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र मार्फत दिने तालिममा पनि हामीले यो कोपोमिस सिस्टम र यसको फाइदाको कुरो, यसले गर्ने काम, यसमा एन्ट्रीको विधि चाहिँ उताको तालिममा पनि हामीले यसका कुराहरू राखेका छौँ र त्यो माध्यमबाट पनि राज्यको प्रणालीमा तथ्याङ्क ल्याउने प्रयत्न भइरहेछ। अब यो एउटा क्षमता विकास गर्न पनि जरुरी छ, प्रदेश, सङ्घ, स्थानीय तह सबैको। अर्को बुझाइमा चाहिँ एकरूपता ल्याउन जरुरी छ, किनकि तथ्याङ्क दिँदाखेरि प्रारम्भिक संस्था होस् अथवा राज्य संयन्त्रमा तथ्याङ्क दिँदाखेरि संस्था अथवा त्यो क्षेत्रलाई बलियो बनाउनका लागि ती तथ्याङ्क उपयोग हुने हो। अब त्यो कतिपयको सोचाइ अथवा कतिपयको दृष्टिकोण के हुन्छ भने तथ्याङ्क दिँदाखेरि लौ के हुने हो, कसो हुने हो, भोलि बिहान त्यही तथ्याङ्कलाई नै टेकेर हामीलाई समस्या पार्ने हो कि भन्ने टाइपको सोचाइ पनि छ। उहाँहरूलाई चाहिँ त्यो विश्वस्त आश्वस्त पार्न पर्ने जरुरी पनि छ।
भने कतिपय कुरा नजानेको कुरा सिकाउन पनि जरुरी छ। यी दुईटै पाटोबाट इन्टरभेन गरेर प्रणालीमा तथ्याङ्क ल्याउने र यो तथ्याङ्कको चाहिँ सामूहिक रूपमा राज्यलाई समृद्ध बनाउन, यो क्षेत्रलाई समृद्ध गराउन, यो क्षेत्रसँग सम्बन्धित नीति कानुन बनाउन, अनुगमनका विधिहरू किटान गर्न यी तथ्याङ्क उपयोग गर्ने। यो सहकारीको चाहिँ नेटवर्क ठुलो छ। हेर्नु, यसमा केन्द्रीय सङ्घदेखि लिएर महासङ्घहरू, विषयगत सङ्घहरू पनि छन्, सहकारी बैंक नै छ। उहाँहरूले पनि यो कोपोमिस प्रणालीमा तथ्याङ्क राख्ने सन्दर्भमा आफ्नो आफ्नो ठाउँबाट तालिम, प्रशिक्षण, क्षमता विकासका कुरा र सहकारी विभागका कोर तथ्यहरूलाई फिल्डमा आफ्ना सदस्य संस्थाहरू समक्ष लैजाने काम उहाँहरूले गरिरहनु भएको छ। एउटा पाटो त्यो हो। दोस्रो पाटो चाहिँ हामीले दिने तालिममा, यो कोपोमिस प्रणालीको तालिममा हामीले स्थानीय तहको नियामक निकायको जिम्मेवार मान्छेलाई नै बोलाउँछौँ र सम्बन्धित संस्थाको व्यवस्थापक, अध्यक्ष अथवा जिम्मेवार मान्छेलाई नै बोलाएर तालिम दिन्छौँ। ताकि के हो भने यो प्रणालीमा तथ्याङ्क राख्दाखेरि भोलि बिहान हामी सबल भइन्छ, हाम्रो तथ्याङ्क हेरेर नियामकले बेलैमाथि सही ट्र्याक गरिदिन्छ भन्ने विषयमा उहाँहरू आश्वस्त बनाउनको लागि हो। हामीले गाउँठाउँका प्रारम्भिक संस्थामा पुग्यौँ भने प्रारम्भिक संस्थालाई पनि भनेका छौँ, नियामक निकायमा पुगिरहँदा नियामक निकायलाई नै भनेका छौँ र हामी अभियानसँग, सहकारीको अभियान महासङ्घ सँगसँग कुरो गर्दाखेरि पनि तपाईँहरू मार्फत पनि यो प्रणालीमा तथ्याङ्क राख्ने विषयलाई प्रायोरिटी दिएर अगाडि बढ्नु होला भनिरहेछौँ भने उहाँहरूले पनि आफ्ना तालिमका कार्यक्रमहरू, छलफलका कार्यक्रमहरूमा यसको महत्त्वको कुरो आवश्यक छ भन्ने विषय अगाडि बढाइरहनु भएको छ। बढ्दो सहकारी सङ्घ संस्थालाई अभिलेखीकरण, व्यवस्थापन र नियमनका लागि प्रयोगमा ल्याएको कोपोमिस प्रणालीको प्रभावकारी प्रयोगका लागि सीमित स्रोत साधन, डिजिटल लिटरेसीको कमी जस्ता चुनौती रहेका छन्। एउटा त साक्षरतै हो। हामीले यसको उपयोग गर्दाखेरि हुने फाइदाका कुरा सहज रूपमा तल्लो तहसम्म पुर्याउन सक्यौँ कि सकेनौँ र सही उपयोग गऱ्यौँ कि गरेनौँ, एउटा पाटो त्यो हो। त्यो पाटोबाट इन्टरभेन गर्दै हो। हामीले पनि यो सिस्टम लैजाँदा, कोपोमिस लैजाँदाखेरि सही उपयोग र यसको लाभ सेवाग्राहीसम्म, तल्लो तहसम्म, प्रारम्भिक संस्थासम्म पुर्याउने नै हो। त्यो रूपबाट यो लिएर अगाडि बढ्ने हो। दोस्रो कुरो सुरक्षाको कुरो हो। हामीले प्राप्त गरेका तथ्याङ्कहरू सुरक्षित रूपमा राख्न सक्छौँ कि सक्दैनौँ, एउटा। र सुरक्षित राखिरहँदाखेरि भोलि बिहान चाहिएको बेला ठ्याक्क जे चाहिने हो त्यो कुरो सहज तरिकाले निकाल्न सक्ने क्षमता चाहिँ हाम्रो विङसँग विकास गर्दै जान सकिरहेछौँ कि छैनौँ, यी दुईटा पाटोलाई नै फोकस गर्दै जाने हो। अब सुरक्षाको कुरो अलिक बढी संवेदनशील छ। डिजिटल सूचना, तपाईँ हामीले ह्याक भएको भन्ने विषय सुन्छौँ, समाचार पढ्छौँ र गलत प्रयोग भएका भन्ने कुरा सुन्छौँ कतिपय, होइन। हामी सुरक्षित तथ्याङ्क राख्न सकेनौँ पनि भन्छौँ। त्यसो भएर यसलाई सुरक्षित बनाउनको लागि जसले उपयोग गरिरहेछ उहाँहरूको क्षमता विकास, प्राविधिक जनशक्ति को पनि जरुरी छ। जुन नियमनकारी निकाय हो, जसले सिस्टम राखिरहेछ, सिस्टमका बारेमा अवेर गरिरहेछ, यो सिस्टमलाई दिगो बनाउनका लागि त्यो सिस्टम बुझेको, अपरेट गर्न सक्ने क्षमता भएको जनशक्ति पनि चाहिन्छ। त्यही अनुरूप स्रोत पनि जोडिन्छ र क्षमतावान जनशक्ति पनि चाहिन्छ। यी दुईटैलाई फोकस गर्दा यसलाई निरन्तरता दिन जरुरी छ। यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले प्रणालीलाई रियल टाइम डाटाबेस बनाउने, प्रणालीको प्रयोग सम्बन्धी सहकारी सङ्घ संस्था र तिनका सदस्यसम्म जनचेतना पुर्याउने लगायतका योजना बनाएको छ। अब हामी दीर्घकालमा जाने भनेको त सहकारी संस्थाको रियल टाइम डाटा हामीले प्राप्त गर्न सकियोस् भन्ने लाइनमै जाने हो। अहिले सबै संस्था प्रविधिसँग जोडिनु भएको छैन, सबै संस्थालाई त्यति धेरै साक्षरता पनि न्यून छ, सबैले जान्नु भएको छैन। त्यसो भएर रियल टाइम डेटा प्राप्ति गर्ने सन्दर्भमा हामी अगाडि बढ्ने हो दीर्घकालमा। र संस्थामा पर्ने समस्यालाई चाहिँ प्रणालीबाट नै त्यसलाई नियन्त्रण गर्न सकियोस् अथवा प्रणालीबाट नै सुधार गर्न सकियोस्, त्यो रूपमै जाने गरी हामी अगाडि बढिरहेछौँ। अहिले त हामी प्रारम्भिक चरणमै छौँ भन्छौँ, किनकि यो सिस्टम यो हो र यसले यो काम गर्छ भन्ने विषय सेवाग्राहीसम्म, प्रारम्भिक संस्थासम्म गएर सिकाउने काम नै महत्त्वपूर्ण हो। त्यसैका लागि हाम्रो योजनामा वार्षिक कार्यक्रममा हामीले टटका कार्यक्रमहरू, यो सिस्टमका विषयमा सिकाइ गराउने कार्यक्रमहरू राखेका छौँ।
सृजनशीलता, उद्यमशीलता, स्वरोजगार, व्यक्तिको आर्थिक विकास र समृद्धि जस्ता अवधारणा रहेको सहकारी सङ्घ संस्थाको नियमन, अनुगमन र व्यवस्थापनका लागि विभागले प्रयोग गरिरहेको कोअपरेटिभ एन्ड पोभर्टी रिलेटेड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम महत्त्वपूर्ण रहेको छ। यदि यस प्रणालीको समय सापेक्ष परिमार्जित गर्दै र अन्य आवश्यक सूचना प्रविधिको प्रयोग सहकारी क्षेत्रको अनुगमन, नियमन र व्यवस्थापनमा गर्ने हो भने यसले व्यक्तिगत आर्थिक विकास गर्दै समग्र अर्थतन्त्रमा समेत सहयोग पुर्याउनुका साथै नेपाल सरकारले लिएको ई गभर्नेन्सको अवधारणा कार्यान्वयनमा पनि महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सहकारी विभागले सहकारी संस्थाहरूको अनुगमन, नियमन लगायतका कार्यमा कोपमिस प्रणालीको कसरी प्रयोग गरिरहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।